नमस्कार बुद्ध राइजको आजको नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु म ललित पाण्डे कार्यक्रम बुद्ध राइजमा हामीले विभिन्न विषयवस्तुमा फरक फरक व्यक्तित्वहरूसँग हामी कुराकानी गर्दै आएका छौँ अहिले पनि 2023 जुन अङ्ग्रेजी नयाँ वर्ष सुरुवात भएसँगै विभिन्न ठाउँहरूमा विभिन्न कार्यक्रमहरूको आयोजना गर्न थालिएको छ र हरेक नयाँ वर्षले पर्यटन बजारमा छुट्टै रौनकता पनि ल्याउने गर्दछ यसरी आउने रौनकलाई पर्यटन व्यवसायहरूले आफ्नो व्यापार विस्तारको राम्रो मौकाको रूपमा उपयोग पनि गर्दै आएका छन् सोही अनुसार देशका मुख्य पर्यटकीय क्षेत्रमा यति बेला विभिन्न महोत्सवहरूको आयोजना पनि गरिएको छ कतै खाना महोत्सव कतै सडक महोत्सवको आयोजनाहरू यति बेला पर्यटन व्यवसायहरूले गर्दै आइरहेका छन् रूपन्देहीका विभिन्न स्थानहरूमा पनि खाना महोत्सवको आयोजना गरिँदैछ र यसको तयारी पनि गरिँदैछ यसै विषयमा आज हामीले कुराकानी गर्नको लागि होटल तथा रेस्टुरेन्ट व्यवसाय सङ्घका रूपन्देहीका अध्यक्ष रामप्रसाद गौतम हामीसँग जोडिनु भएको छ तपाईँलाई कार्यक्रममा स्वागत छ नमस्कार सन्चै आरामै हुनुहुन्छ आरामै हजुर अब अङ्ग्रेजी नयाँ वर्ष सुरुवात हुने लाग्दाखेरिमा तपाईँहरू पनि एउटा सडक खाना महोत्सवको तयारीमा जुट्नु भएको छ होइन यो नयाँ वर्षको मुखमा नै यो महोत्सव राख्नुको कारण के हो खास वास्तवमा यो विदेशीहरूको लागि एउटा विदेशमा एउटा म्यासेज फाल्नको लागि हामी नेपालीहरूको हाम्रो नयाँ वर्ष वैशाखमा हुने भए तापनि संसारभरका धेरैजसो देशको यो जनवरीमै नयाँ वर्ष हुने कारणले गर्दाखेरि यो पर्यटनलाई अलिकति विदेशतिर फोकस गर्नको लागि हाम्रै अङ्ग्रेजी नयाँ वर्षलाई फोकस गरेको हो यसरी बुझ्नुपर्छ अब तपाईँहरूले चाहिँ बुटवलमा आयोजना गर्दै हुनुहुन्छ होइन अब यो सडक खाना महोत्सवबाट चाहिँ खास अब तपाईँले भन्नुभयो जस्तै अब यो अङ्ग्रेजी नयाँ वर्ष सबैले मनाउनेले गर्दाखेरि विदेशमा पनि मनाउनु भएको कारणले गर्दा आयोजना गर्दै हुनुहुन्छ खास के सन्देश दिन चाहनुहुन्छ यो सडक खाना महोत्सवबाट तपाईँहरूले अब बुटवलमा अब खास गरेर मैले बुटवलकै सन्दर्भमा कुरा गर्छु अब हामी 2075 सालदेखि जसरी हामीले यो सन् 2019 स्वागत गर्दै हामीले यो बुटवलको सडक खाना महोत्सवको आरम्भ गरेका हौँ र हामीलाई लाग्यो कि वास्तवमा बुटवलका जनता र यो पेरिफेरीका जनतालाई यो चिजको आवश्यकता रहेछ भन्ने कुरा कसरी साबित हुनुभयो भन्नुहुन्छ भने हामीले दुईवटा मात्रै सडक खाना महोत्सव लगाउने बित्तिकै यहाँको चहल पहल अर्कै भयो र लगभग अहिले आएर पोखरापछिको नेपाल अधिराज्यभरि सडक महोत्सवको विषयमा चाहिँ एउटा ब्रान्ड नै स्थापित भइसकेको छ यो बुटवलको सडक खाना महोत्सव त्यसले गर्दाखेरि पनि यो सबैको आवश्यकता रहेछ र अर्को कुरा हामी यो सडक खाना महोत्सवले अब यो जसरी लुम्बिनी प्रदेशको राजधानी बुटवलबाट डाइभर्ट भएर जसरी यो अहिले भालुबाङमा सरिसकेको अवस्था छ अहिले लुम्बिनी प्रदेशको पर्यटनको लागि एउटा भनौँ विकास गर्न र पर्यटन प्रवर्धन गर्न र लुम्बिनी प्रदेशलाई एउटा पर्यटकीय प्रदेशको रूपमा एउटा चिनाउनको लागि रूपन्देही सबैभन्दा महत्त्वपूर्ण क्षेत्र एउटा जिल्लाको रूपमा रहेको छ र अहिले हामी यस यो सडक खाना महोत्सवले अब आउने दिनहरूमा यो लुम्बिनी प्रदेशमा रूपन्देही एउटा पर्यटकीय बजारको रूपमा पर्यटकीय हबको रूपमा स्थापित होस् भन्ने खालका कुराहरूले हामी त्यस्तो खालको सन्देश अहिलेको सडक खाना महोत्सवबाट हामी दिन खोजिरहेका छौँ अब तपाईँहरूले अब पुस 15, 16 र 17 तिन दिनसम्म चाहिँ यो सडक खाना महोत्सवको आयोजना गर्दै हुनुहुन्छ तयारी कस्तो छ तयारी हामी लगभग अन्तिम चरणमा पुगिसकेको छ त्यो स्थलमा अहिले हेर्ने भने आज राति मात्रै झलमल्ल लाइटहरू बलेको अवस्था छ र यो स्थलहरू निर्माण लगभग 80% स्थलहरू पुरा निर्माण भइसकेका छन् आज हामी दिनभरिमा स्टेजको जो हामी यो सांस्कृतिक कार्यक्रमको मञ्च स्टेजको निर्माण गर्नेछौँ र भोलि हामी 15 हाम्रो अब यो सडक खाना महोत्सवको औपचारिक कार्यक्रम साँझ 5 चाहिँ हामी सुरु गर्नेछौँ अब तपाईँहरूले अहिले चाहिँ बस पार्कदेखि लिएर तिन कुनेसम्म होइन यो क्षेत्रमा चाहिँ आयोजना गर्दै हुनुहुन्छ यो क्षेत्रलाई नै फोकस गर्नुको कारण के छ तपाईँहरूले अझै बुटवलको पनि अझै यो क्षेत्रलाई हजुर यसभन्दा पहिलाका सडक खानाहरू हामी तिन कुनेबाट होराइजन चोकसम्मको क्षेत्रलाई हामी त्यति बेला चुज गरेका थियौँ र लगातार 2 त्यो क्षेत्रमा हामीले सडक खाना महोत्सवको आयोजना गरियो र अहिले जोइकुटीबाट लिएर कालिका मन्दिरसम्मको जुन बाटो छ त्यो अब अलिकति होराइजन चोकबाट जोइकुटीसम्मको बाटो निर्माणाधीन अवस्थामा छ लगभग त्यो पनि 60% काम सम्पन्न भइसकेको अवस्था छ र त्यो अहिले होराइजन चौकबाट कालिका मन्दिरसम्मको बाटो पूर्ण रूपमा चाहिँ निर्माण भइसकेको छ र भर्खर
तिनकुनेदेखि कालिका मन्दिरसम्मको बाटो भर्खर भर्खर निर्माण सम्पन्न भएको छ र हाम्रो लक्ष्य के छ भने हामी जोइकुटीदेखि कालिका मन्दिरसम्मको त्यो कालिका पथलाई पर्यटकीय हबको रूपमा त्यसलाई चाहिँ एउटा परिचित गराउन चाहन्छौँ र हामी विगतका वर्षहरूमा हामीले त्यो बाटो रोजेका थियौँ होराइजन चोकदेखि तिनकुनेसम्म र अहिले अहिले प्रायोरिटीमा चाहिँ तिनकुनेदेखि यो कालिका मन्दिरसम्मको बाटो परेको छ र आगामी वर्षहरूमा हामीले होराइजन चोकबाट जयकोटी चोकसम्म पनि हामीले त्यहाँको सम्भावनालाई हेरेर त्यसरी पालो पालो आलो पालो गरिकन ती क्षेत्रहरूमा चाहिँ सडक खानाको महोत्सवको चाहिँ आयोजना गरिएको छ। अब तपाईँले नारा राख्नु भएको छ सडकमै खाऊँ सडकमै रमाऊँ होइन, यो कसरी हुन्छ सडकमै हामी कसरी खान्छौँ कसरी रमाउँछौँ सडकमै के हुन्छ यो महोत्सवमा थोरै यसको विषयमा चर्चा गरिदिनुहोस् न। हामी सडकमै एउटा त्यो खालको गुन्जारको वातावरण चाहिँ त्यहाँ सिर्जना गर्छौँ, सङ्गीतमय वातावरण हुन्छ, सडक पुरा अहिले झिलिमिली भइसकेको छ, अब भोलिसम्म पुरा तयारी हुँदाखेरि घरदेखि कम्तीमा पनि मान्छे तिन दिनसम्म सडकका स्टलहरूमा आफूले चाहना गरे बमोजिमका विभिन्न प्रकार परिकारहरू चाहिँ खास गरेर नेपाली हाम्रो जुन परम्परागत खानाहरूको पनि त्यहाँ प्रस्तुति रहनेछ र घरमा पकाएर खाँदाखेरि एउटा रेस्टुरेन्टको सीमित कोठाभित्र गएर खाँदाखेरि त्यहाँको एउटा निश्चित मेनु चाहिँ त्यहाँ उपलब्ध हुनसक्छ भने त्यहाँ हामी ओपन तरिकाले आज यो स्टलमा गएर हामी लगभग 100 स्टलहरू चाहिँ त्यहाँ बनाउने तयारीमा छौँ। अहिलेसम्म 70 स्टल चाहिँ बुक भइसकेको अवस्था छ। ती 70 अथवा 100 स्टलहरूमा विभिन्न परिकारहरू मान्छेले आफ्नो चोइस गरे अनुसारको खान पाउँछ र एउटा त्यही प्रत्यक्ष रूपमा कलाकारहरूको चाहिँ नि उपस्थिति हुन्छ, राष्ट्रिय तथा यहाँका स्थानीय कलाकारहरू नृत्यहरू त्यसपछि डिजे सङहरू र त्यसको साथसाथमा एउटा आनन्दमय भरपूर आनन्द सडकमा लिनको लागि एउटा रमणीय एउटा अलिकति एक्स्ट्रा किसिमको चाहिँ नि मनोरञ्जन हुने भएको कारणले गर्दाखेरि यो हामी सडकमै खाउँ सडकमै रमाऊँ भन्ने खालको नाराका साथ यो कार्यक्रम चाहिँ गर्न लागेको। अब बुटवलमा आइसकेपछि चाहिँ अब यो सडक खाना महोत्सवमा चाहिँ के छ त्यस्तो विशेष परिकार जुन तपाईँहरूले चाहिँ यो प्रदर्शनीमा भनौँ न होइन यो मेलामा दिन चाहनुहुन्छ ग्राहकलाई? अहिले हामी चाहिँ यो लुम्बिनी प्रदेशका 12 जिल्लाबाट त्यहाँ चाहिँ नि आफ्नो जस्तो रोल्पाको एक खालको मेनु हुन्छ, हाम्रो पहाडी खानाहरू एक खालको हुन्छ, अनि त्यसपछि आएर थारूको खानाहरू थारू खाना कल्चरहरू हुन्छ, त्यसपछि हाम्रो अब यही तराईका खानाहरू विभिन्न 12 जिल्लाको हामी पहिचानका साथ लगभग 10-12 स्टलहरू हामी त्यो जिल्लागत रूपमा चाहिँ राखिनेछ। त्यसपछि यहाँ अब पश्चिमी सभ्यताका खानाहरू पनि हुनेछन्, त्यसपछि यहाँ जे होस् बुटवलमा आएपछि चाहिँ विभिन्न किसिमका परिकारहरू जस्तो हाम्रो यहाँको छबियाको माछा चाहिँ प्रसिद्ध भइसकेको छ, यसलाई चाहिँ नि अन्तर्राष्ट्रिय स्तरमा या राष्ट्रिय स्तरमै जसरी हामीले यहाँबाट गइसकेपछि नेपाल भ्रमण गर्दाखेरि चितवनमा जाँदाखेरि तास भन्ने गर्छौँ, त्यसै गरी दाउन्नेमा लोकल कुखुरा खानी भन्छौँ, त्यसपछि मलेखुको माछा भन्ने गर्छौँ, कर्णालीको माछा भन्छौँ, त्यस्तै गरेर रूपन्देहीमा आएपछि यो बुटवलमा आएपछि पनि त्यस्तो खालको हामी यहाँ विभिन्न 12 जिल्लाका परिकारहरू चाहिँ त्यसरी चाहिँ हामी प्रस्तुत गर्ने गर्दछौँ र त्यो विविध किसिमका खानाहरू त्यहाँ चाहिँ परिकारहरू तयार हुने गर्दछ। अब तपाईँहरूले चाहिँ यो खाना सडक महोत्सव राखिरहँदाखेरिमा चाहिँ अब सँगसँगै लुम्बिनीमा पनि आयोजना हुँदैछ होइन, भैरवमा पनि आयोजना हुँदैछ, ठाउँ ठाउँमा चाहिँ यो आयोजना हुँदाखेरिमा चाहिँ बुटवलमा नै दर्शकहरू किन आउने, यहाँ चाहिँ घुम्नलाई पनि अब त्यस्तो पर्याप्त ठाउँ पनि नभएको अवस्थामा चाहिँ घुमघाम गराउन यहाँ वर्ष मनाऊ भन्दा पनि तर खास तपाईँहरूले किन बुटवलमा आउने र तपाईँहरूको खाना महोत्सवमा चाहिँ दर्शकहरू किन रमाउने? यो बुटवल एउटा भौगोलिक हिसाबले पनि हामीलाई एक खालको वरदान साबित भएको छ, किनभने यहाँ अलिकति भारतीय पर्यटकहरूको लागि एकदम आकर्षणको एउटा केन्द्र रहेको छ। हामी अहिलेकै सडक खाना महोत्सवमा विशेष गरेर हामी यो के अरे यो फेसबुकहरूमा बुस्ट गर्दाखेरि हामी धेरै जसो युपीका जाने हाम्रा पर्यटकहरू हुन्छ नेपाल भ्रमण गर्ने, उहाँहरूको पनि कमेन्टहरू धेरै आइसकेको छ। त्यसले गर्दाखेरि बुटवल एक प्रकारले यो सिमाना भारतीय सिमानाबाट पनि आधा घन्टाको डिफ्रेन्टमा चाहिँ यहाँ बुटवल आउने र बुटवल आउने बित्तिकै यहाँको लगभग यहाँको पहाडको काखमा बसेको सहर भारतका चाहिँ उत्तर प्रदेशका बासिन्दाहरूको लागि एउटा अचम्मको एउटा यहाँ आउँदाखेरि उनीहरू अचम्मै पर्छन् यतातिर पहाड देख्दाखेरि। त्यसले गर्दा अन्यत्र भन्दा जस्तो हुन त मैले लुम्बिनीको पनि आफ्नै किसिमको विशेषता छ, भैरवाको आफ्नै छ र त्यहाँ हुने र यहाँ देखिने भौगोलिक
जुन बनावटले गर्दाखेरि दृश्यले गर्दाखेरि भारतीय पर्यटकहरुको लागि अत्यन्तै आकर्षकको केन्द्र भएको छ र हामीले गत वर्षहरुमा जुन अनुभव गरे अनुसार पनि लुम्बिनीमा भैरवमा भन्दा जस्तो हामी प्रदर्शनी पनि लगाइन्छ अन्यत्र पनि तिलोत्तमामा प्रदर्शनी हुन्छ सिद्धार्थ नगरमा प्रदर्शनी हुन्छ यो बुटवलको बुटवल मण्डपको प्रदर्शनीको रौनकै अर्कै हुन्छ तर पछिल्लो समयमा चाहिँ दर्शकको संख्या त घटिरहेको छ नि हैन आउनेको संख्या हेरौ भने चाहिँ घटेको अवस्था छ अहिले अब के छ अब तपाईहरुको भन्नु अब चौथो अब खाना महोत्सवको आयोजना गर्दै हुनुहुन्छ विगत भन्दा के फरक छ के देख्न पाउँछौ अब विगत भन्दा फरक भन्दा पनि अहिले सबभन्दा मनमोहक त हामीलाई एउटा हामी बाटोमा स्थल निर्माण गरिराखेका छौँ यो अत्यन्तै चौडा बाटो हेर्नुहोस् हिजो दुई वर्ष पहिला बुटवलमा आएर नयाँ बस पार्कको पछाडिपट्टि जुन त्यो हाम्रो हामी त्यहाँ अहिले सडक खाना महोत्सव गरिरहेका छौँ त्यो क्षेत्रमा दुई वर्ष पहिला आएको मान्छे अहिले अल्मलिन थालिसकेको छ एउटा चेन्जिङ एउटा अनुभूति अलग्गै किसिमको अनुभूति त्यसले अत्यन्तै आकर्षक एउटा त्यो पारेको छ र अर्को कुरा जस्तो दुई तिन वर्षसम्म कोभिडका कारणले गर्दाखेरि मान्छे घरभित्रै पिल्सिएर बसिरहेको अवस्था छ यस्ता सडकका अथवा महोत्सवका अनुभवहरू चाहिँ अलिकति मान्छेलाई अलिकति निराश बनाइसकेको थियो अहिलेको यो औद्योगिक प्रदर्शनीमा म दुई दिन त्यहाँ यसो हेर्ने मौका बुझ्ने मौका पाएँ त्यहाँ मान्छे जान अटाउन नसक्ने खालको भिडभाड थियो भन्नाले मान्छे उत्साहित छन् घरबाट बाहिर निस्कन नपाएको पिल्सिएको छ हामीलाई पनि अहिले लाग्छ बुटवलको यो अलि सडक खाना ऐतिहासिकै हुन्छ जस्तो छ कोरोना पछि अब लगाउँदै भनौँ न एक्कासी अब भनौँ अलिक कोरोनाको सङ्क्रमण कम भइरहेको बेलामा चाहिँ बिना मास्क छैन मानिसहरू चाहिँ सहज रूपमा चाहिँ हिँडुल गर्न पाइरहेको अवस्थामा चाहिँ आयोजना हुन्छ तर अहिले तपाईँहरूले आयोजना गरिरहँदाखेरिमा चाहिँ देशको आर्थिक अवस्था चाहिँ एउटा जर्जर अवस्थामा गुज्रिरहेको अवस्था रहेको छैन हो यस्तो अवस्थामा गरिने यस्ता मेला महोत्सवले गर्दाखेरिमा चाहिँ कतिको तपाईँहरूले अपेक्षा अनुसार चाहिँ जुन अपेक्षा राख्नु भएको छ त्यो अनुसार अथवा चलायमान होइन जुन आर्थिक चलायमान होला भन्ने एउटा अपेक्षा राखिएको छ त्यो अपेक्षा पुरा होला सक्ला अहिलेको यो आर्थिक अवस्था सँगसँगै भर्खरै हामीले होइन कोरोना एउटा सङ्क्रमण कालपछिको अवस्थामा के लाग्छ तपाईँलाई त्यो कुरामा तपाईँले भनेको कुरा वास्तवमा एउटा अलिकति अहिलेको जुन आर्थिक अवस्थाका कारणले गर्दाखेरि एउटा भनौँ न समग्र जनमानसको एउटा क्रय शक्तिमा चाहिँ अलिकति गिरावट आएको छ त्यो कुरा त हामीले बुझिरहेका छौँ र पनि अब व्यवसायीहरूले पनि आफ्नो व्यवसायलाई परिवर्तन गर्ने मौका नपाएको अवस्थाले गर्दाखेरि अहिले कम्तीमा पनि प्रचारात्मक आफूले दुई तिन वर्षभन्दा पहिला लगानी गरेका ठाउँहरूको एक खालको त्यसलाई बाहिर बजारमा मार्केटमा ल्याउन नसकिरहेको अवस्थामा अहिले जुन सडक खाना महोत्सवले एक खालको उहाँहरूलाई चाहिँ यसलाई अलिकति परिवर्तन गर्न यसलाई प्रचार गर्न र एउटा आफ्नो व्यवसायलाई विज्ञापन गर्नको लागि पनि एउटा अवसरको रूपमा चाहिँ यो अहिले उभाएको छ र अर्को कुरा त्यसले गर्दाखेरि पनि अहिले हामीसँग जुन स्टल लगाउने व्यवसायहरू छन् त्यसको लागि पहिलाको भन्दाखेरि अलिकति त्यसमा चाहिँ बढोत्तरी भएको कुरा हामीले महसुस गरेका छौँ अर्को अब आर्थिक चलायमान हुनको लागि त कमसेकम त्यो एक ठाउँ सङ्घलेको पैसा एक ठाउँ चाहिने भनौँ त्यो स्थिर अवस्थामा रहेको पैसालाई यस्तै विभिन्न किसिमका क्रियाकलापहरू महोत्सवहरू यस्ता क्रियाकलापहरूले गर्दाखेरि त्यो पैसामा चाहिँ एक खालको चाहिँ हलचल आउँछ र पैसा चाहिँ एउटा घुल्ने र त्यो चाहिँ तरङ्गित हुने खालको चाहिँ वातावरण हुन्छ र अलिकति आर्थिक चलायमानको लागि यसले सहयोग गर्छ भन्ने कुरामा पनि हामी अपेक्षा राखेका छौँ अब यो नयाँ वर्ष आइरहँदाखेरिमा चाहिँ एउटा चाहिँ पर्यटन बजारमा एउटा रौनकता पनि छाउने गर्छ सँगै पर्यटन व्यवसायले यसलाई चाहिँ मौकाको फाइदा उठाएर चाहिँ आफ्नो होइन व्यापार व्यवसाय चाहिँ विस्तार पनि गर्ने गरेका छन् त्यही अनुसार तपाईँहरूले पनि यो गर्दै हुनुहुन्छ कस्तो छ यो नयाँ वर्ष आइरहँदाखेरिमा चाहिँ कतिको उत्साहित छन् पर्यटन व्यवसायहरू होटल व्यवसायहरू कस्तो छ नि अहिले अब केही मान्छेहरू व्यवसायहरूमा अलिकति आशाको किरण चाहिँ छ अब किनभने हिजोका दिनमा अब एक खालको आर्थिक क्राइसिस भइरहँदाखेरि कुनै पनि क्रियाकलापहरू नहुने केही कामहरू नहुँदाखेरि त्यो स्थिरता जस्तो देखिएको थियो अब कम्तीमा पनि बजारमा पैसा आउँछ कि अहिले पछिल्लो समयमा दुई तिन दिनमै एउटा तपाईँले अब समाचारहरूमा पनि आइरहेको छ सेयर बजारको कुरा मार्केटका यसले पनि एउटा चिजलाई अलिकति तर विश्व ब्याङ्कले के भनेको भन्नाले भनेको छ विश्वव्यापी रूपमा नै सन् 2023 चाहिँ आर्थिक अवस्थामा चाहिँ सबभन्दा सङ्कटकालीन अवस्था हुन्छ पनि भनेको छ होइन यसै भनिरहँदाखेरिमा चाहिँ अहिले पर्यटन बजार कस्तो छ अहिले तपाईँहरूको पर्यटन बजारमा त एक खालको जो अहिले हजुरले भने जस्तै एउटा असर अत्यन्तै ठुलो असर परिरहेको छ कोरोनाले झनै असर पारेको कोरोना पछि जुन किसिमले अब आर्थिक क्राइसिस यो झम्प अब कोरोना पोस्ट कोरोनाको प्रभाव भन्नुपर्छ यसलाई
त्यस्तो भइरहेको छ र पनि एस्ता विभिन्न किसिमका क्रियाकलापहरूले विभिन्न किसिमका हाम्रा मतलब एक्टिभिटीहरू जुन महोत्सवहरू विभिन्न मेला आयोजनाहरूले गर्दाखेरि मलाई एउटा कुरा के लाग्छ भने स्थिर भएको जुन पैसा छ नि त्यो पैसा अलिकति ठिक छ चलायमान हुँदाखेरि पनि अलिकति सहज अवस्था मेला महोत्सवले ल्याउलान्थे सानातिनो कुराहरू केही होइन चलायमान गर्नलाई सहयोग पुग्ला तर अहिलेको अवस्था कस्तो छ अब चाहिँ साँच्चीकै बुटवलमा जुन पहिलाको कोरोनाको भन्दा अगाडिको जस्तो चाहिँ पर्यटन व्यवसायको जुन व्यवसाय छ तपाईँहरूको होटल व्यवसाय त्यो लयमा फर्किसकेको अवस्था छ कि अवस्था झन् नाजुक छ एकदम अवस्था त नाजुक नै छ अब सबभन्दा ठुलो समस्या भनेको पहिला बुटवलमा अत्याधिक रूपले चाहिँ घर भाडाको वृद्धि भएको र व्यवसायले अब हिजोका दिनमा लाखौँ पैसा चाहिँ घरबेटीले असुल्ने गरेको ठाउँमा अहिले त्यो व्यवसायले त्यो पैसा चाहिँ भुक्तानी गर्न नसक्ने अवस्था छ र धेरै महिनौको घर भाडा पेन्डिङमा रहेको छ हामी हाम्रा सङ्घ संस्थाहरूमा पनि हाम्रा व्यवसायीहरू लगभग दर्जनौँको सङ्ख्यामा चाहिँ अब आफ्नो पेसा व्यवसाय छोडेर पलायन भइसकेको अवस्था छ खास गरेर हामी बाहिरबाट देख्दाखेरि ठुला ठुला व्यवसाय भन्ने गर्दछौँ उनीहरूको जुन किसिमको जुन अपरेटिङ कस्ट छ त्यो पनि धान्न नसकेर हम्मे हम्मे भएको र त्यसलाई हामी गएर हेर्दाखेरि चाहिँ यति ठुलो पेसा व्यवसाय चहलपहल त भइरहेछ किन यस्तो भएको होला भन्दाखेरि अब त्यहाँको जुन जो आउने जाने अब जुन किसिमले त्यो होटलहरूका रेटहरू अब पहिला 5,000-6,000 भन्ने कोठाहरू अहिले साधारण एउटा होटलहरूले दिने उसमा आफ्नो एउटा अपरेटिङ कस्ट धान्नको लागि भए पनि व्यवसायहरूले त्यसरी सञ्चालनमा ल्याएको बाहिरबाट देखिरहेको छ तर पनि अब आफूले गरिरहेको पेसा त्यो छोडेर अन्त ठ्याक्कै पलायन हुने बित्तिकै झनै ठुलो सङ्कट आउँछ त्यसले गर्दा पनि मान्छे अब सहँदासम्म कतिसम्म सहन सकिन्छ भनेर धैर्यता लिने र आशाको एउटा उसमा चाहिँ बाँचेको त त्यो एउटा कुरा हो र अब छिट्टै नै सरकारले यस विषयमा अब भर्खर भर्खर चुनाव सकिएको छ नयाँ सरकार पनि आइसकेको छ सरकार चाहिँ यस विषयमा अत्यन्तै गम्भीर भएर सबैभन्दा पहिला यो आर्थिक त्यसको आर्थिक अवस्थालाई कसरी चाहिँ एउटा पुरानो लयमा ल्याउन सकिन्छ भन्ने कुराहरूतिर लागिएन भने निकै ठुलो दुर्घटना हुने सक्ने पनि एउटा हामीले देखेका छौँ वास्तवमा भन्ने भने अब यो क्षेत्रमा भनौँ रूपन्देही क्षेत्रमा होइन सेना बुकुरा होटेलदेखि लिएर फाइभ स्टार होटेलसम्म होइन अहिले खोल्ने क्रम भनौँ अब सञ्चालनमा आइरहेका छन् र नयाँ खोल्ने तयारी पनि भइरहेको छ सञ्चालन गर्ने तयारी भइरहँदाखेरिमा कतिको तपाईँले सम्भावना चाहिँ कतिको देख्नु भएको छ किन यसरी होटेलहरूको सङ्ख्या चाहिँ होइन पर्यटन व्यवसायहरूको सङ्ख्या चाहिँ रूपन्देहीमा खास वृद्धि हुनुको कारण के छ अहिले जुन आर्थिक सङ्कटको अवस्था छ तर यो अवस्थामा पनि नयाँ नयाँ होटेल व्यवसायहरू चाहिँ थपिँदैछन् भन्नाले जति बेला हामी जति बेला कोरोनाभन्दा पहिला बुटवलमा यो रूपन्देही क्षेत्रमा अत्याधिक रूपमा चाहिँ होटलहरूको चाहिँ निर्माणहरू हुने काम र अत्याधिक रूपमा चाहिँ होटलहरूको वृद्धि भएको थियो त्यति बेला जुन निर्माणाधीन अवस्थामा थिए होटलहरू मान्छेहरू अन्यत्र कुनै पेसा व्यवसाय गर्ने व्यवसायहरू पनि अन्तभन्दा होटल नै राम्रो छ पर्यटकीय सम्भावना नै यो नेपालको लागि राम्रो छ भन्ने कुरा सोचेर ठुलो लगानी चाहिँ होटलमा लगाएका थियो त्यो बेलाको जति बेला निर्माणाधीन अवस्थाका आफ्ना प्रतिष्ठानहरू आफ्ना व्यवसायहरू अहिले पूर्णता पाएको कारणले गर्दाखेरि पनि अहिले होटल बढेको जस्तो देखिएको एउटा त्यो कारण पनि हो र पछिल्लो समयमा हामीले संस्थागत हिसाब गर्दाखेरि होटलहरूको वृद्धि दर एकदमै कम छ त्यो एउटा यदि बढेको छ भने त्यति बेलाका निर्माणाधीन अवस्थाका होटलहरू अहिले चाहिँ सम्पन्न भए अब सञ्चालनमा को तयारीमा छन् त्यसले गर्दा एक खालको देखावट त्यस्तो भएको पनि हुनसक्छ भन्नु कतिको सम्भावना देख्नुहुन्छ तपाईँ चाहिँ अब हुन त अब हामीसँग अब अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थल यहीँ नजिकै छ होइन अब गौतम बुद्धको जन्मस्थल हामीसँग नजिकै छ होइन कतिको सम्भावना होइन सम्भावनाको हिसाबमा देशमा यदि पर्यटन हाम्रो नेपालकै सन्दर्भमा भन्ने हो भने पर्यटनको विकास भएन भने देशको कुनै क्षेत्रमा पनि विकास हुने सम्भावना नै छैन किनभने हामीलाई वास्तवमा भन्ने हो भने यहाँको नेचर यहाँको कल्चर हाम्रो नेपाली कल्चर र नेपाली नेचर चाहिँ अन्य विश्व बजारमा कसैले पनि कम्पिटिसन गर्न नसक्ने खालको हामीलाई वरदान छ त्यसले गर्दाखेरि पनि अन्यत्र जुन उत्पादनमुखी उद्योग धन्दाहरूलाई विदेशी हस्तक्षेपहरू हामी विभिन्न विदेशका ठुला ठुला देशहरूको बिचमा हामी विकसित देशहरूको बिचमा छौँ ती कुराहरूलाई उत्पादनशील जुन उत्पादनमुखी जुन उद्योगहरू छन् त्यसलाई चाहिँ विदेशी हस्तक्षेपका कारणले गर्दाखेरि हामीलाई सङ्कट पर्न पर्ने कुरा त्यो एउटा हुनसक्छ तर हाम्रो यहाँको अब बुटवल सुनौलीबाट आएको मान्छे एउटा केबल कार निर्माण गर्नलाई सुनौलीमा यो उत्तर प्रदेशमा त कहीँ पनि सम्भावना छैन अहिले केबल कार हाम्रो यहाँ भर्खरै अब केबल कारहरू दुई दुईवटा केबल कार नुवाकोटको र यो बसन्तपुरको केबल कार अब नुवाकोटको केबल कार 6 महिनाभित्रमै सञ्चालनमा आउने सम्भावना छ भने बसन्तपुरको त्योभन्दा छिटै सञ्चालनमा आउँछ अब
लगभग निर्माण गर्ने कामहरू लगभग 80% चाहिँ त्यहाँ भइसकेको छ। टावरको निर्माण हुन थालिसकेको अवस्था छ। फागुन महिनाभित्रमै नुवाकोटको के अरे यो बसन्तपुरको केबल कार हुन्छ भनेपछि यस्तरी हामीलाई एउटा ईश्वरीय वरदान भएको हाम्रो यहाँको भौगोलिक जुन हाम्रो जो ऊ छ त्यसलाई त पर्यटनभन्दा त ठुलो सम्भावना त कुनै पनि छैन। यिनी सबै कुरा गर्दाखेरि यदि देशमा पर्यटन नै हाम्रो विकास भएर जान्न भने त अरू चिजमा हामी कहाँबाट विकास गर्न सक्छौँ। तर त्यति भन्दैमा राज्यले चाहिँ जुन किसिमले पर्यटनलाई प्रवर्धन गर्ने कुराहरू हामी पर्यटनको एउटा सेक्टरमा काम गर्ने हामी व्यवसायहरू हौँ भने हामीहरूले गरेका कुराहरू जस्तो अहिले सडक खाना महोत्सव हामी चलाउन लागिरहेको छौँ हामीलाई पर्यटन मन्त्रालय बुटवलको महानगरपालिका लगायतका अब हाम्रा सरकारी ऊ निकायहरूले हामीलाई यस विषयमा उत्साहित गर्ने अनि हाम्रो यो यसमा लगानी चाहिँ सुनिश्चित छ भन्ने खालका पर्यटनले नै त्यस्ता खालका योजनाहरू ल्याउने एउटा भिजनहरू ल्याउने कुराहरूलाई गर्ने हो भने पर्यटकीय क्षेत्रमा चाहिँ असम्भव भन्ने कुरा छैन। तर राज्यको नीति चाहिँ पर्यटनप्रति एकदमै सकारात्मक हुनुपर्छ भन्ने कुरा लाग्छ। अब जस्तो तपाईँले कुराकानी गर्नुभयो अब चाहिँ केवलकार बन्दैछ त्यसपछि चाहिँ बुटवलमा पर्यटन व्यवसाय फस्टाउला भन्ने एउटा चाहिँ तपाईँहरूले सम्भावनाको आकलन गर्नुभएको छ। यो सँगै चाहिँ अब भर्खरै मात्र होइन राजधानी सरेर चाहिँ बुटवलबाट दाङ पनि गइसकेको अवस्था छ र केही व्यवसायहरू चाहिँ विशेष रूपमा चाहिँ यो राजधानी सर्दै गर्दाखेरिमा चाहिँ होटल व्यवसायमा नै मर्का पर्ने भयो भनेर चाहिँ केही होटल व्यवसायले गुनासो गरेको अवस्था छ। कतिको सम्भावना देख्नु भएको छ यो राजधानीले गर्दाखेरिमा चाहिँ साँच्चीकै जुन भनिए अनुसार होटल व्यवसायमा चाहिँ असर गर्ला कि नगर्ला? एकदमै यो राजधानीले गर्दाखेरि विगतका दिनमा जुन किसिमले राजधानीको कारणले गर्दाखेरि यो रूपन्देहीको बजार यो बुटवलको बजार अथवा रूपन्देहीभरिका बजारहरूको जुन चलायमान थियो त्यसमा चाहिँ केही गिरावट त अप्रत्यक्ष रूपमा आएकै छ। तर यसलाई गर्नु भएको छ यो त अब हामीले राजधानी सरिसक्यो एक खालको भनौँ सरकारको निर्णय भयो अब त्यो सरिसक्यो त्यसैमा मात्रै हामी पछुताएर मात्रै हुने भन्दा पनि यहाँका सम्भावनाहरू अब भर्खरै अब दुईवटा केबल कार 6 महिनाको भित्रमा दुइटै केबल कार सञ्चालनमा आउँदैछन् भने अब भारतीय पर्यटकहरू जो बुटवल हुँदै पोखरा जाने पर्यटकहरू यहाँ स्टे नगरिकन पोखरा जान्थे भने यो केबल कारको कारणले गर्दाखेरि यहाँको बसाइ चाहिँ एक दुई दिन लम्बिने एउटा निश्चित चाहिँ एउटा छ। त्यसले गर्दाखेरि आशावादी बनाएको छ। त्यसले गर्दा बुटवलमा हिजो रूपन्देहीमा अब भारतीय पर्यटकहरू आएर कुनै बसाइ लम्ब्याउने खालका कुनै पनि यहाँ त्यस्ता खालका उहरू थिएनन्। त्यसले गर्दा अब यो पर्यटन यो हाम्रो भारतीय पर्यटकहरू पोखरा जाने क्रममा यहाँ एक दुई दिन चाहिँ बसाइ लम्ब्याउनको लागि यो केबल कार चाहिँ अत्यन्तै यो यही एउटा भनौँ वरदान साबित हुन्छ भन्ने कुरामा धेरै एउटा सकारात्मक आशा लिएर हामी बसेका छौँ। हुन्छ अध्यक्षज्यू, अब हामी कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ? कार्यक्रम अब बोलाउनु भयो धेरै धेरै धन्यवाद छ। र हामी भर्खरै अब भोलि नै सडक खाना महोत्सव चाहिँ भव्य रूपमा सञ्चालन गर्ने एउटा तयारीमा छौँ, पूर्ण तयारीमा छौँ। सम्पूर्ण म यहाँ आज यो तपाईँले यो टेलिभिजनबाट सम्पूर्ण यो हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई त्यो महोत्सवमा आउनुहोला, भरपूर आनन्द लिनुहोला अनि सम्पूर्णलाई यहाँका स्थानीय अथवा यहाँ जो जसले टेलिभिजन हेरेर बस्नु भएको छ सबैलाई म यो होटल तथा रेस्टुरेन्ट व्यवसाय सङ्घ रूपन्देहीको तर्फबाट सडक खाना महोत्सवमा सम्पूर्णलाई निम्ता पनि गर्दछु र तपाईँहरूको सबैको एउटा आशीर्वादले भनौँ यो सडक खाना भव्य रूपमा सञ्चालन सम्पन्न गर्न पाऊँ भन्ने कुराहरू म यो टेलिभिजन मार्फत राख्न चाहन्छु। हस्, धन्यवाद तपाईँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि। ल, धन्यवाद छ हजुरलाई पनि मलाई यसरी बुद्ध टेलिभिजन बोलाएर यो आउँदै गरेको सडक खाना महोत्सवकै पूर्व सन्ध्यामा केही कुरा राख्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यति बेला हामीसँग हुनुहुन्थ्यो होटल तथा रेस्टुरेन्ट व्यवसाय सङ्घ रूपन्देहीका अध्यक्ष रामप्रसाद गौतमसँग आज हामीले कुराकानी गऱ्यौँ सडक खाना महोत्सवको विषयमा। आजको कार्यक्रमबाट म ललित पाण्डे पनि बिदा माग्छु। नमस्कार।